फ्रेंड्स यो चाहिँ हाम्रो सुनसरी खोलाको पुल हो यहाँ नेरी रामधुनीमा भएको यो बाटो सिधै जाँदाखेरि चाहिँ हाम्रो प्रकाशपुर सम्म पुगिन्छ दाजु सबै मन्दिरको गाईहरू निकै रहेछन् नि है यहाँ चाहिँ एउटा पुरानो इन्डमा रहेको छ यसलाई चाहिँ अलिकति घेरबार गरेर सुरक्षाका साथ राखिएको छ यहाँनिर फ्रेन्ड्स मैले योभन्दा अगाडि चोटि रामधुनी देखाउँदाखेरि यो पोखरीमा निकै झारेर उम्रेर निकै कुरूप जस्तो देखिएको थियो अहिले यहाँनिर देख्न सक्छौँ पुरानो मुढाहरू देख्न सकिन्छ है आज म यो ब्लगमा हाम्रो झुम्कादेखि लिएर यो रामधुनीसम्मको एउटा मोटो ब्लगिङ गर्दैछु यो ब्लगमा म यहाँनिर पर्ने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूलाई म मोटो ब्लगिङ गर्दै एक्सप्लोर गर्दैछु र यो रामधुनीलाई योभन्दा अगाडि पनि मैले मेरो ब्लगमा देखाएको थिएँ तर यो त्यतिखेर चाहिँ मैले रामधुनी मन्दिरलाई मात्र फोकस गरेर बनाएको थिएँ एउटा सानो भिडियो यो भिडियोमा चाहिँ म झुम्काबाट हामी कारागारको बाटो हुँदै रामधुनीसम्म पुगेर त्यो रामधुनीलाई एक्सप्लोर गर्दैछु हेरौँ कस्तो हुने रहेछ यो ब्लगमा आज लेट्स वाच इट आउट अब चाहिँ हामी यो झुम्काबाट देब्रेतिर मोडिँदै यो रामधुनी बार क्षेत्र स्वागतद्वार भनेको छ निकै सुन्दर कलात्मक छ यो स्वागतद्वार यहाँ बाटो पनि पिच बनाइएको रहेछ अहिले नगरपालिकाले बनाएको भनेर सुनिँदैछ जस झुम्का पनि निकै विकासको फड्को मार्दैछ अहिले झुम्काले सुन्दर देखिएको छ यो बाटो फ्रेन्ड्स यो चाहिँ हाम्रो झुम्का कारागार भयो पहिला इनरामा थियो हाम्रो जिल्ला कारागार अहिले इनरामा नभएर यो अहिले झुम्कामा बनाइएको छ निकै भयो यहाँ बनिएको यो कारागार कैदीबन्दीहरू यहाँ राख्ने गरिन्छ अहिले कारागारको मेन गेट यहाँबाट यो जुन नहर छ यो छेउ कारागारको छेउबाट यही नहर हाम्रो इनरवाको बला हुँदै दक्षिणतिर जाने गर्दछ यहीँ त्यो नहरको मुहान चाहिँ यही झुम्का नहरबाट सुरु भएर यही नहर हो हाम्रो इनरसम्म पुग्ने नहर फ्रेन्ड्स अब हामी चाहिँ यहाँबाट देब्रेतिर मोडिनेछौँ सिधै जाँदाखेरि चाहिँ हाम्रो यो नहरै नहर चत्रासम्म पुगिन्छ हामी चाहिँ अब यो रामधुनी गेट यहाँ बनाइएको छ यो पनि कलात्मक रूपमा बनाइएको रहेछ निकै सुन्दर देखिएको छ यो गेट यहाँबाट हामी रामधुनीतिर लाग्नेछौँ लगभग 6-7 किलोमिटरको दुरीमा होला यहाँदेखि रामधुनी हामी यो गेटबाट प्रवेश गर्दै अघि बढ्दैछौँ मैले बाटो चाहिँ अलिक खल्ट्याङ खुल्डुङै छ होइन त्यही पनि पानी परेको भएर अलिक बाटो चाहिँ नराम्रै देखिएको छ यहाँनिर यहाँ एउटा खोला पनि देख्न सकिन्छ यो खोलाको नाम चाहिँ ठ्याक्क भन्न सकिनँ मैले यहाँको स्थानीय कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला यो चाहिँ हाम्रो यो लालपुर मानपुर इक्राई यो धोनीबन जाने बाटोमा पर्दछन् यी गाउँहरू यो सबै पहिला हाम्रो सिङ्गा गाविसमा पर्दथ्यो यो गाउँहरू पहिलाको ठुलो सिङ्गा गाविस अहिले चाहिँ हाम्रो रामधुनी भाषी नगरपालिकामा फ्रेन्ड्स यहाँ अर्को एउटा खोलाको पुल रहेछ मैले ठ्याक्क यो खोलाको नाम यहाँ के भन्छ मैले ठ्याक्क भन्नु सकिनँ होइन यहाँ स्थानीय कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला मेरो अन्दाजमा चाहिँ यो सायद कुरुवा खोला हुनुपर्छ इनोरा पुगेर यो सुनसरीमै मिसिन्छ यो खोला कुरुवा खोला जस्तो लाग्छ मलाई चाहिँ अब स्थानीयलाई थाहा होला कमेन्ट गरिदिनु होला स्थानीय कोही हुनुहुन्छ भने फ्रेन्ड्स यो हजुरहरूले मलाई यो लकडाउनमा कति घुम्दो रहेछ भन्नुहुन्छ होला तर हामी पनि यो सामाजिक दूरी कायम गरेर मान्छेसँग भिडभाडमा नगइकन अलिक मान्छेको भिडभाडबाट परै बसेर जस यहाँहरूलाई यो ब्लग मार्फत म एक्सप्लोर गर्दैछु आशा छ यहाँहरूले यो ब्लगलाई इन्जोय गर्नुहुन्छ भनेर ल यहाँ चाहिँ ट्र्याक्टरले बाटो छेकेको अवस्था छ यहाँनिर आफ्नो अनलोड गर्दैरहेछ यहाँनिर निकै जाम्पो बनाएछ फ्रेन्ड्स यो अब अगाडिको गाउँलाई चाहिँ मानपुर भन्छ होइन यहाँबाट हाम्रो यो यहाँको प्रहरी चौकी यहाँबाट अगाडि चाहिँ हाम्रो दाहिनेतिर चक्रहट्टी जाने बाटो छ यो दाहिनेतिर हामी लाग्यौँ भने चाहिँ यो मानपुरबाट हामी चक्रहट्टी पनि पुग्न सक्छौँ यो ठाउँबाट यहाँ देख्न सक्छौँ यो बाटो हामी चाहिँ सिधै धुनीमनतिरै लाग्दैछौँ निकै निकै अगाडि बढ्यो त्यति त्यति अलिक हरियाली
यो सुन्दर स्वच्छ हावा यहाँ देख्न सकिन्छ. माछा मार्दै गरेको हाम्रो महिलाहरू दिदीबहिनीहरू माछा मार्दै हुन्छ यहाँनिर. यस मलाई जति जति यो धुनीमनतिर गयो त्यति त्यति यस रमाइलो लाग्दैछ, किनभने यहाँको फ्रेस इन्भाइरोमेन्ट यो सहरको भिडभाडदेखि अलिकति भित्रपट्टि जङ्गलको अलिकति हावा स्वच्छ हावा पानीले गर्दाखेरि मलाई चाहिँ निकै आनन्दित बनाएको छ यो ठाउँमा. यहाँ चाहिँ कटेज जस्तो लाग्यो, अहिले चाहिँ अब लकडाउनले गर्दा बन्दै होला सायद. यहाँ देख्न सकिन्छ यो हाम्रो ढल्केबरबाट आएको यो ठुलो पोलिङ बिजुलीको पोलहरू, पोलिङ चाहिँ भइसकेको रहेन रहेछ यो साइडमा. फ्रेन्ड्स, अब चाहिँ हाम्रो यो रामधुनी आउन लागेको अवस्था हो. अब यहाँबाट चाहिँ जङ्गल सुरु हुन्छ होइन, यहाँबाट जङ्गल धेरै पर छैन अब रामधुनी आउनलाई. लगभग यहाँबाट जङ्गल हामी देख्न सक्छौँ बाक्लिँदै गएको छ. यहाँबाट यो जति जति भित्र घुम्दैछ जङ्गल बाक्लिँदै गइरहेको छ. शीतल जोस मनै आनन्दित पार्ने निकै डिभाइन ठाउँ जस्तो लागिरहेको छ मलाई. फ्रेन्ड्स, हामी यहाँ देख्न सक्छौँ यहाँ जङ्गलमा म्याक्सिमम् चाहिँ सफाको बोटहरू रहेछ. केही दिदीबहिनीहरू जस आफ्नो दाउरा घाँस कलेक्ट गरेर जाँदै हुनुहुन्छ. निकै आनन्दित बनाउने इन्भाइरोमेन्ट छ यहाँको. सिनेरियो पनि त्यस्तै मनमोहक लोभ्याउने खालको सिनेरियो छ यहाँनिर. मलाई जस घुम्नुको आज मजा सार्थक भयो, दिन बनाऊ जस आज मेरो. यहाँ देख्न सक्छौँ म्याक्सिमम् बोटहरू चाहिँ जस मैले सखाकै बोटहरू देखेँ यहाँ यो धुनीवन जङ्गलमा. दिदीबहिनीहरू दाउरा लाँदै हुन्छ यहाँबाट. जस फ्रेन्ड्स, हामी अब रामधुनी मन्दिरको गेट लिएर आइपुग्यौँ. फ्रेन्ड्स, यो चाहिँ हाम्रो रामधुनी मन्दिरको प्रवेशद्वार. हामी भित्र लागौँ अब. योभन्दा अगाडिको ब्लगमा पनि मैले रामधुनीलाई एक्सप्लोर गरेको थिएँ. पहिलाको र अहिलेकोमा चाहिँ यहाँनिर मैले के चेन्जेस पाएँ भने नि, यो बाँदर देख्न सक्छौँ हामी यहाँ. पहिला यो टाइल्सहरू बिछाएको थिएन भुइँमा होइन, अहिले सबै टाइल्सहरू बिछाएको रहेछ. यो सिमेन्टीको टाइल्सहरू यो ग्राउन्डहरूमा देख्न सक्छौँ हामी, परेवाको खोर पनि. यो चाहिँ भगवान् रामले चलाएको रथको पाङ्रा, यो माता सीताले चलाएको जाँतो. हामीले चलाउने जाँतोभन्दा चाहिँ अलिक फरकै छ यो तुलसी मोठ यहाँको. यहाँ बजरङ्गबलीको मूर्ति बनाइएको रहेछ, जय श्री राम. फ्रेन्ड्स, हामी यहाँ देख्न सक्छौँ यो पहिला टाइल्स छापिएको थिएन, अहिले यो सिमेन्टीको टाइल्सले पुरै छापिएको छ यो ग्राउन्ड. अनि रामधुनीको एक्सपिरियन्स कस्तो भएको थियो यहाँनिर यो ठाउँ लकडाउनको बेलामा? लकडाउन भए पनि मान्छेको आवाज बढी हुँदछ र घुम्नको लागि यो के छ राम्रो लाग्यो है. त्यसरी यहाँ पुजारीबासँग केही वार्तालाप गरौँ भनेको, त्यो सम्भव भएन. मन्दिरको भित्र दर्शन गरौँ हामी. भित्र अलि अँध्यारो रहेछ होइन, कस्तो आउने रहेछ. यहाँ चाहिँ अब 12 महिना नै धुनी बालिएको हुन्छ होइन एउटा मुढामा. जस्तै यहाँको धुनी निभ्यो भने चाहिँ पिण्डेश्वरीबाट ल्याउने चलन रहेछ, र पिण्डेश्वरीमा निभ्यो भने यहाँबाट लाने चलन रहेछ. फ्रेन्ड्स, अब यो अँध्यारोले मैले यहाँ केही कुरा पनि त्यति मजाले देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु. यहाँ जस धुवाहरू देख्न सकिन्छ, धुनी बलेकै छ. फ्रेन्ड्स, यहाँको पोखरी देख्न सकिन्छ, यो कमलको फुलहरू फुलेको त छैन तर जस झ्यामिँदैछ. निकै सफा सुग्घर बनाएको रहेछ योपालि रामधुनीको यो पोखरी.
यो भन्दा अगाडिको ब्लगमा मैले देखाउँदाखेरि निकै झारहरू उम्रेर अलिक कुरूप देखिएको थियो. अहिले यहाँ स्टिलको बारहरू लाएर सुन्दर बनाइएको छ यो पोखरीलाई. अहिले बाँदरलाई नजिस्का भई बाँदरले आक्रमण गर्दाखेरि ल यहाँ बाँदर चाहिँ आफ्नै पोजमा छ होइन. चलाउनु चाहिँ मैले अलिक मुनासिब ठानिनँ. परैबाट यिनीहरूको मैले जुम गरेर यस यिनीहरूको कार्यलाई अवलोकन गर्दैछु. यहाँ चाहिँ पुरानो मुढाहरू देख्न सकिन्छ है. पुरानो मुढाहरू सुकेर अवस्थामा यो चाहिँ अब मैले ठ्याक्कै यहाँ भन्न सकिनँ होइन. यहाँ कोही पनि हुन्न सोध्नलाई. यहाँ एउटा ठुलो इनार जस्तो चाहिँ देखिन्छ. अब के हो नजिक गरेर हेरौँ न के रहेछ यहाँनिर. यो सायद यहाँ धुनी बाल्ने ठाउँ जस्तो लाग्यो है. यहाँनिर मुढाहरू पनि राखिएको रहेछ. सायद आगोको धुनी बाल्न जस्तै लाग्यो मलाई. यो यस्तो छ यहाँनिर. यहाँ साइडमा चाहिँ अब सुनसरी खोला छ होइन. यो सुनसरी खोलामा सायद नुहाएर यहाँ धुनी ताप्ने होला सायद जस्तो लाग्यो मलाई यहाँनिर. यहाँनिर देख्न सक्छौँ यहाँ सुनसरी खोला छ छेउमै. यो सुनसरी खोला चाहिँ हाम्रो इनोरासम्म पुग्छ. यहाँ चाहिँ अब अलिक अहिलेको अवस्थामा चाहिँ हाम्रो फोहोर त्यति छैन सुनसरी खोला. तर इनोरा पुग्दाखेरि अब सबै फोहोरहरू त्यही सुनसरी खोलामै फाल्ने गरिएर होला. निकै फोहोर जस्तो देखिन्छ इनोरामा चाहिँ सुनसरी खोला. तर यहाँ चाहिँ मलाई राम्रै लाग्यो यतिको हरियो वातावरणमा है. सुनसरी खोला पानी धमिलो भए पनि तर सिनारियो चाहिँ निकै राम्रो छ. देख्न सक्छौँ यहाँनिर यहाँ सिँढी पनि बनाइएको छ तल जानलाई. अलिअलि पानी त पर्दैछ है. पानी परे बावजुद पनि म यो ब्लगलाई बनाइरहेको छु है. यहाँनिर सुनसरी खोलामा नुहाएर यहाँनिर यो ठाउँमा चाहिँ अगाडि यहाँनिर यस धुनी बालिन्छ जस्तो लाग्यो. धुनी बालेर आगो ताप्ने ठाउँ जस्तो लाग्यो यहाँनिर. कोही भएको चाहिँ सोध्नुहुन्थ्यो होइन. यहाँ अहिले कसैलाई मैले देखिनँ. त्यही भएर मैले एउटा अन्दाज गरेको त चाहिँ यो पुरानो मुढाहरू पनि राखिएको छ. सायद यसलाई चिरेर बाल्ने गरिन्छ जस्तो लाग्यो मलाई. यहाँ पनि एउटा मन्दिर जस्तो धुनी बाल्ने ठाउँ निर्माण हुँदै गरेको जस्तो लाग्यो. फ्रेन्ड्स मैले योभन्दा अगाडि चोटि रामधुनी देखाउँदाखेरि यो पोखरीमा निकै झारहरू उम्रेर निकै कुरूप जस्तो देखिएको थियो. अहिले यहाँनिर देख्न सक्छौँ पोखरी पनि सुन्दर देखिएको छ. अहिले यस वरिपरि यो स्टिलको बार पनि लाग्दो रहेछ यहाँनिर पोखरीमा. यो चाहिँ हाम्रो रामधुनीको मेन मन्दिर देख्न सकिन्छ. निकै सुन्दर छ यहाँको सिनेरियो. यो चाहिँ नयाँ मन्दिर बन्दै गरेको जस्तो लाग्यो मलाई. राम मन्दिर नै हुनुपर्छ यो डिजाइन हेर्दाखेरि. यहाँनिर वरिपरि देख्न सकिन्छ टाइल्सले सबै छापिएको छ यो ठाउँ. बाँदरहरू यहाँ दाना खाँदै गरेको देख्न सकिन्छ. पहिला सबै यो टाइल्स लगाएको थिएन यो ठाउँ. अहिले टाइल्स लगाएर निकै सुन्दर पारिएको छ यो ठाउँलाई. यो चाहिँ माता सीताले प्रयोग गरेको इनार. निकै प्राचीन हो भनिन्छ यो इनार. देख्न सकिन्छ इनारलाई पनि. म यहाँनिर यसो एक्सप्लोर गर्नेछु यहाँबाट. यहाँ देख्न सक्छौँ इनारलाई स्टिलको यो घेरा बेरा लगाएर सुरक्षित राखिएको छ. अलिकति यहाँ चाहिँ मान्छेले हेर्ने हेतुले अलिकति बिगार गरे जस्तो लाग्यो यहाँनिर. एउटा सानो देवीको
मन्दिर पनि देख्न सक्छौ यहाँ नि गंगा माताको दरबार गंगा माता हुनु पर्छ यहाँ हवन कुण्डहरु चाहिँ ठाउँ ठाउँमा बनाइएको रहेछ यहाँ पनि एउटा हवन कुण्ड देखे मैले होम गर्नको लागि यहाँ पनि छ होला त्यहाँ एउटा पोर पनि छ यो अघि नै मैले उताबाट देखाएको थिएँ यो हवन कुण्ड यस्तै चाहिँ छ यहाँको परिवेश राम्रो धुनितो यहाँ अगाडि सुनसरी खोला पनि छ यसो त्यहाँ पनि हेरिहालौँ के छ मन्दिरको गाईहरू है दाजु सबै मन्दिरको गाईहरू निकै रहेछन् नि है अझै आउनु बाँकी नै अझै ए फ्रेन्ड्स यो चाहिँ हाम्रो सुनसरी खोलाको ब्रिज यहाँ एकजना अगोरी बाबा पनि बस्नु हुँदो रहेछ फ्रेन्ड्स यो चाहिँ हाम्रो सुनसरी खोलाको पुल हो यहाँनिर रामधुनीमा भएको यो बाटो सिधै जाँदाखेरि चाहिँ हाम्रो प्रकाशपुरसम्म पुगिन्छ होइन पछि पछि म त्यहाँ पनि यो बाटोलाई पनि एक्सप्लोर गर्नेछु अर्को ब्लगमा अहिले चाहिँ हामी यहीँसम्म मात्र हुनेछौँ यो रामधुनी सेरोफेरो यहाँ देख्न सक्छौँ सुनसरी खोला निकै नै राम्रो लाग्यो मलाई इनोभामा पुगेको सुनसरी खोला भन्दा यहाँ चाहिँ अलि निकै सफा नै छ पानी परेर अलिकति सिनेरियो नै बेग्लै भएको छ अहिले यस डिभाइन प्लेस छ यहाँनिर चान्द फ्रेन्ड्स मैले यो ब्लगमा रामधुनी मन्दिरलाई यसरी एक्सप्लोर गरेँ के कस्तो लाग्यो कमेन्टहरू प्रतिक्रियाहरू दिनुहोला पहिलाको ब्लगमा र यो ब्लगमा के चेन्जेसहरू पाउनुभयो त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ होइन यो ब्लगमा मैले यस्तै यस्तै कुराहरू समेटेर एक्सप्लोर गरेँ पानीले अलिकति त दुःख दियो होइन त्यही पनि ठिकै छ कहिलेकाहीँ पानीमा भित्दा पनि रमाइलो नै हुन्छ मैले बनाएको कन्टेन्टहरू राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने साथीभाइमा त सेयर पनि गरिदिनु होला थ्याङ्क यू फर वाचिङ फ्रेन्ड्स अर्को अर्को भिडियोहरू यसरी नै लिएर आउँदै जानेछु